Okay, good morning. What did you see in the last video? Asking for permission, right? Asking for permission. Asking for permission. अघिल्लो भिडियोमा asking for permission पढियो भनेर विद्यार्थी साथीले भन्नुभयो. Okay, can you write the structures? यो चाहिँ 1 मिनेट हामीले रिभिजन गर्नुपर्छ. Can you write the structures of asking for permission? Yes, sir. Common structure is may I plus verb 1 ... Next structure, can I plus verb 1 ... Another structure चाहिँ के हो त? Another structure is do you mind if I plus verb 1? Okay, and next structure, would you mind if I plus B2? Okay, ठीक छ. Can you give example of each? The last one, do you mind if I? Okay, sir. Do you mind if I? Do you mind if I smoke here? यो पनि स्मोकिङ गर्नको लागि परमिसन मागेको हो. Would वाला, would you mind if I smoked here? Okay, भनेपछि do you mind if I मा चाहिँ प्रेजेन्ट, would you mind if I मा चाहिँ पास्ट जाने हो. यस. अब यसमा यो पनि मैले यहाँ स्मोक गरेँ भने हजुरले माइन्ड त गर्नुहुन्छ. यो खासमा स्मोक गर्न परमिसन मागिरहेको हो. यो पनि त्यही मिनिङ लाग्छ. हेर्दा पास्ट भए पनि मिनिङ त्यही लाग्छ. ओके, इट्स अबाउट द लास्ट लेसन. यो त गएको लेसनको कुरा भयो. ओके, नाउ लेट्स मुभ अन टु टुडेज लेसन. Today's lesson is giving suggestions. Giving suggestion. सल्लाह दिने भन्ने हाम्रो आजको लेसन छ. Giving suggestion. Okay. अब गिभिङ सजेसनमा कसरी दिइन्छ त एउटा स्ट्रक्चर लेख्नुहोस् त. सल्लाह दिने कम्तीमा पनि हामी परमिसन माग्ने भयौं, परमिसन दिने भयौं. एउटा काम त अघिल्लो युनिटबाट भयो, अघिल्लो भिडियोबाट. यसबाट सल्लाह दिन पनि राम्रोसँग सिकियो भने एउटा काम त बन्छ. भनेपछि उहाँले भन्नुहुन्छ कि इफ आई वेयर यु I would plus
verb 1. If I were you, I would plus verb 1. अब if I were you, I would plus verb 1. यसको नेपाली चाहिँ के हुन्छ भन्दा यदि म तपाई भएको भए म यसो गर्ने थिए हुन्छ। यदि म तपाई भएको भए म यसो गर्ने थिए। यदि म तपाई भएको भए म यसो गर्ने थिए हुन्छ यसको। अनि यसरी सल्लाह दिँदाखेरि सल्लाह बन्छ त भन्दाखेरि बन्छ। कसरी बन्छ भन्दाखेरि नि तपाईले कसैलाई भन्नुभयो मेरो जब एकदम राम्रो छ, इंग्लिशले गर्दाखेरि प्रमोसन भएन, मलाई अझ जबबाटै निकाल्ने हो कि जस्तो पनि भइरहेको छ भनेर एउटा साथीले तपाईलाई भन्यो। तपाईले भन्नुभयो इफ आई वेयर यू I would learn English. If I were you, I would learn English. भनेर तपाईले भन्दिनु भयो। यदि म तिमी भएको भए म अंग्रेजी सिक्ने थिए भनेर तपाईले भन्दिनु भयो। त्यति भनेपछि उले के बुझ्छ त रामले पनि यदि तिमी भएको भए म अंग्रेजी सिक्थे भन्दै थियो, त्यसो हुँदा मैले पनि अंग्रेजी सिक्नु नै भलाइ हुन्छ भनेर उ पनि अंग्रेजी सिक्नपट्टि लाग्छ। अथवा इफ आई वेयर यू आई वुड जोइन इंग्लिश क्लास। आई वुड जोइन इंग्लिश क्लास। म इंग्लिश क्लासमा भर्ना हुन्थे भनेपछि त के भयो त भने I would join English class. म इंग्लिश क्लासमा भर्ना हुन्थे भनेपछि त्योले पनि इंग्लिश क्लासमा पो भर्ना हुनुपर्ने रहेछ भन्ने बुझ्छ नि त। यदि म तिमी भएको भए म अंग्रेजी सीखने थिए। If I were you, I would learn English. यदि म तिमी भएको भए म अंग्रेजी सीखने थिए। म अंग्रेजी सीखने थिए। If I were you, I would learn English. यति नै भएपछि तपाईले उसलाई सल्लाह दिनुभयो। ओके, अब यस्तै गरी कसैले तपाईलाई भन्यो मेरो एउटा समस्या छ, मैले बुवा आमालाई भन्न पनि भनिन, भन्नु हो भने त हुन्थ्यो होला, भनिरहेको बेला तपाईले भन्दिनु भो। तपाईले उसलाई भन्दिनु भो कि इफ आई वेयर यू I would tell my parents. If I were you, I would tell my parents. यदि म तिमी भएको भए म मेरो बुवा आमालाई भन्ने थिए। अब तपाईले यो कुरा यदि म तिमी भएको भए है, म तिमी
भएको भए म मेरो बुवा आमालाई बताउने थिएँ। अब यदि म तिमी भएको भए म मेरो बुवा आमालाई बताउँथे भन्ने थिएँ भनेर तपाईले भन्ने बित्तिकै उसले पनि रामले पनि यदि म तिमी भएको भए म मेरो बुवा आमालाई बताउने थिएँ भन्थ्यो, मैले पनि बताउनै पर्ला भनेर उसले पनि बताउनपट्टि त्यो भन्नपट्टि लाग्छ। भनेपछि यो सल्लाह त राम्रो भयो। यसरी इफ क्लजमा आइसँग पनि वेयर आउँछ, यसमा तपाईले टेन्सन गर्नु पनि पर्दैन। इफ आई वेयर यु आई वुड प्लस V1। अब तपाई अर्को स्ट्रक्चर, यो स्ट्रक्चर तपाईलाई गाह्रो भयो भने यो भन्दा सजिलो स्ट्रक्चर पनि हेर्नुहोस्। जस्तो दोस्रो स्ट्रक्चर चाहिँ कस्तो भने यो पहिलो भयो, दोस्रो है। दोस्रो स्ट्रक्चर छ कि तिमीले यसो गर्नुपर्छ अथवा तिमीले यसो गर्नु हुँदैन। सल्लाह नै हो, तिमीले यसो गर्नु हुँदैन अथवा पर्दैन। यो स्ट्रक्चर चाहिँ साह्रै सजिलो स्ट्रक्चर हो। यो स्ट्रक्चरमा बोल्न तपाई अहिले नै सक्नुहुन्छ। कसैलाई सल्लाह दिँदाखेरि भनिदिनुहोस् कि you should plus verb 1, ओके? अथवा you should not you should plus V1, you should not plus V1। तिमीले यसो गर्नु पर्छ, तिमीले यसो गर्नु हुँदैन। You should plus V1, तिमीले यसो गर्नु पर्छ। You should not plus V1, तिमीले यसो गर्नु हुँदैन। यो दुईटा स्ट्रक्चरहरू छन्। अब तपाईले सयौं सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अघिकै सेन्टेन्सलाई इफ आई वेयर यु आई वुड लर्न इङ्ग्लिस भन्नेलाई नै यु शुड लर्न इङ्ग्लिस भन्नुभयो भने भइहाल्छ। यु शुड लर्न इङ्ग्लिस, तिमीले अंग्रेजी सिक्नु पर्छ। अनि तिमीले यसो गर्नु हुँदैन भन्दाखेरि you should not। यो कस्तोमा लाग्छ भन्दा जस्तो कसैले चाहिँ मेरो चाहिँ पेटको प्रब्लमहरु छ भन्छ, खाना चाहिँ फ्रेन्च फ्राइज खाइरहेको छ, ड्राई फुडहरु खाइरहेको छ, जंक फुडहरु खाइरहेको छ भने तपाईले जंक फुड खानु हुँदैन। You should not eat junk food। You should not eat junk food। तपाईले
जंक फूड खानु हुँदैन। त्यस्तै कसैलाई तपाईले you should start a business, तपाईले व्यवसाय सुरु गर्नुपर्छ। त्यस्तै अब व्यवसाय गर्न लायकको मान्छे छैन, उसँग पैसा पनि छैन, आइडिया पनि छैन भने तपाईले व्यवसाय गर्नु हुँदैन, एउटा जब खोजेर गर्नुहोस् भनेर पनि त सल्लाह दिनुपर्छ। त्यसबेला you should not start a business। टाइमै दिन नसक्ने मान्छे छ, बिजनेस गर्छु भन्छ, you should not start a business, तपाईले व्यवसाय सुरु गर्नु हुँदैन। It's not good time, सही समय नहुन पनि सक्छ त्यो। त्यसो हुँदा यस्तो सल्लाह पनि दिन सकिन्छ। यसबाट तपाईले अब दुईटै सल्लाहहरूलाई दिने तरिकाहरू, स्ट्रक्चर्सहरूलाई एकै ठाउँ पारेर हेरौँ है। जस्तो एउटा कुरा, कसैलाई तपाईले चाहिँ हस्पिटल जाने सल्लाह दिनु हुँदैछ, कसैलाई तपाईले गो टु हस्पिटल को सल्लाह दिँदै हुनुहुन्छ भने तपाईसँग दुई तरिकाहरू छन्। एउटा छ इफ आई वेयर यू I would go to hospital, I would go to hospital। If I were you, I would go to hospital। एउटा अर्को तरिका हामीसँग छँदैछ, त्यो तरिका हो you should go to hospital। You should go to hospital। हेर्नु त, if I were you, I would go to hospital। यदि म तिमी भएको भए म अस्पताल जाने थिएँ भयो। You should go to hospital भनेको हस्पिटल जानु पर्छ भन्ने भयो। आखिरमा यो दुईटैले सल्लाह नै दिएको हो। ओके, अब तपाईले चाहिँ डाक्टरले हामीलाई सल्लाह दिन्छ, डाक्टरले हामीलाई भन्छ, डक्टर्स एडभाइस हेर्यौं भने के भन्छ डाक्टरले? बडी सुड लगाउँछ। डाक्टरले यो लगाइरहँदैन नि, फेरि सुड लगाउँछ। You should eat soft food and drink plenty of boiled water। हेर्नु त डाक्टरले के भन्दैछ? You should eat, should पछि eat आयो। You should eat soft food, तपाईले नरम खाना खानुपर्छ। अनि drink भनेको you should drink कै drink हो यो। You should drink plenty of boiled water, प्रशस्तै उमालेको पानी पिउनु पर्छ। यो चाहिँ एउटा डक्टर्स एडभाइस भयो।
भने एउटा टिचरको एडभाइस के हुन सक्ला हेरौँ है। टिचर्स एडभाइसमा टिचरले भनिरहेछ you should do your homework. तिमीले होमवर्क गर्नुपर्छ। ओके, अनि you should do your homework. You should come on time. Come on time. समयमा आउनुपर्छ। You should wear your dress. You should wear भनेको लगाउनु। You should wear your dress अथवा uniform. You should wear your uniform. अनि टिचरले त यसो नगर्नु पनि भनेर सल्लाह दिन्छ। जस्तो गर्नु हुँदैन। You should not fight. You should not write on the wall. Write on the wall. भित्तामा कोर्नु हुँदैन, लेख्नु हुँदैन। Sorry. You should not fight with your friends. अथवा you should not cheat in the exam. Exam मा cheat चोर्नु हुँदैन। You should not cheat in the exam. cheat गर्नु भनेकै ठग्नु। यसरी सल्लाह दिन्छ। अब हामी सल्लाह दिने काममा पर्फेक्ट भयौं। यो भन्दा अघिल्लो भिडियोमा पर्मिसन माग्ने दिने काममा पर्फेक्ट भयौं। यसरी नै प्रत्येक कुरामा पर्फेक्ट हुँदै गएपछि अनि अंग्रेजी नआउने चाहिँ कसरी हुन्छ त है। अब तपाईलाई अहिले सिकिरहँदा पनि यो भन्दा बेसिक लेभलको चाहिरहेको हुन सक्छ। त्यसको लागि युट्युबमा जानुहोस्। त्यहाँबाट युट्युबमा गएर इंग्लिश लर्निङ होम भन्ने एउटा राम्रो च्यानल छ। ELH इंग्लिश लर्निङ होम ELH भनेर सर्च गर्नुहोस्। एउटा होम भएको च्यानल आउँछ। त्यो च्यानल सब्स्क्राइब गर्ने र च्याप्टर 1 बाट पढ्ने है। युनिट 1 बाट तपाईले खुरुखुरु 50 वटा जति युनिट नोट बनाई पढ्नुहोस्। अवश्य अंग्रेजी जान्नुहुनेछ। Thank you for watching this video.